छोरा तपाईको घरमा आएका छन्, तपाईको छोरा तपाईको घरमा आएका छन्। यो तीन वर्षको साढे तीन वर्षको अन्तरालमा साँच्चै नै कति रोए होला, कति म अष्टपीर माघ सय होला, छातीभरि पीर घात बोकेर आज म जङ्गल जङ्गल भड्के होला, जङ्गल जङ्गल कुदे होला। कसैले देखेन मेरो त्यो दिनको विषयहरू, कसैले देखेन मेरो दुःख पीर मार्गहरू, तर ईश्वरले देखिरहेका छन्, भगवान्ले देखिरहेका छन्। भगवान्ले सृष्टि गरेको म एउटा प्राणी हौ, भगवान्ले आज जन्म दिएको म प्राणी हौ, उहाँलाई म विश्वास गर्छु, उहाँलाई आधार सम्मान गर्छु। उहाँले सृष्टि गरेको प्राणीले आज दुःख पीर मार्ग कष्ट आज झेलेर आज त्योबाट आज विजय भएर आज आएका छन्। साढे तीन वर्षको अन्तरालमा मैले कसैलाई भेट्न पाइनँ, कसैलाई सोध्न पाइनँ, कसैलाई हेर्न पाइनँ, कसैलाई मेरो शाखा सन्तानलाई, मेरो भाइ बहिनीलाई, मेरो समष्टिको यो क्षेत्रको पहाड तराई डुवर्सको विश्वभरि रहेको गोर्खे सन्तानको आज मैले आफ्नो एउटा कर्तव्य निर्वाह गर्नको लागि मैले सम्पूर्ण कुरोलाई परित्याग गरेर आज हिँडिरहेको यो साढे तीन वर्षको अन्तरालभित्रमा मैले मेरो बाउआमालाई भेट्न पाइनँ, मेरो बुढो आमा बाबालाई भेट्न पाइनँ। आज यहाँ मेरो आमाहरू छन्, मेरो बाउहरू छन्, स्टेजभरि बसिरहेको छन्। म आज अति खुसी छु, अति खुसी छु, अति खुसी छु उहाँलाई पाउँदाखेरि, उहाँलाई पाउँदाखेरि अति खुसी छु। तीन वर्षसम्म मेरो बाउलाई मैले सम्मान गर्न पाइनँ, तीन वर्षसम्म मेरो आमालाई आज सम्मान गर्न पाइनँ, तीन वर्षसम्म मेरो आमा बाबाको दुःख पीर मार्ग कष्ट मैले अवलोकन गर्न पाइनँ। तर आज दिन मिल्यो, समय मिल्यो, क्षण मिल्यो, आज मेरो आमालाई खदा लाउने र मेरो बाउलाई खदा लाउने, मेरो दिदीलाई खदा लाउने मैले आज अवसर मिल्यो। धन्य छ भगवान तिमीलाई यो समय जुराइदिएकोमा, धन्य छ भगवान तिमीलाई यो दिनहरू जुडाइदिएकोमा। तपाईँले मेरो गुमेका चिजहरू, हराएका चिजहरू, आज मासिएका चिजहरू फेरि पनि आज साढे तीन वर्षको अन्तरालभित्रमा मैले पाउन सकेँ। हजुरले अल्वेस मेरो हौसला र उमङ्गलाई सदा सर्वदा आशीर्वाद दिइ नै रहेको छन्। महागुरुदेव हजुरको प्राङ्गणमा आउँदाखेरि मैले एक छलक तपाईँको दर्शन पाउन सकिनँ, हेर्न पनि पाएको छुइनँ। आएको दुई महिना भइसक्यो, कोभिड 19 आज यस्तो प्रकारको एउटा त्राई त्राई पारेको छ। एकअर्कामा भेटघाट हुने समय पनि आज बन्दी भएका छन्। सबै सबै यो स्टेजभरि बसेका आज उहाँले आफ्नो गलामा पहिलो खदा लगाएर बसिरहनु भएका छन्, शिरमा टोपी लगाएर बसिरहनु भएको छन्। यो शिर भनेको हाम्रो कञ्चनजङ्घा हो, यो टोपी भन्ने कञ्चनजङ्घा होस्, यो टोपी कहिले पनि नझोरोस्, यो टोपी कहिले पनि नहराओस् नहराओस्। यसै सङ्कल्पमा आज मैले उहाँलाई शिरमा टोपी लगाएर सम्मान र इज्जत गर्न चाहेको। कयौँ वर्षदेखि मैले गर्दै आएको, एक जग्गामा होइन, एउटा जग्गामा होइन, मैले टकभर भेलीमा मात्र, आज मैले यो टकभर भेलीको प्राङ्गणबाट यो सुरुवात गरेको छु। 50 जना मेरो बाउ आमालाई,
50 जना बाबु आमालाई मैले आज सुरुवात गरेछु उहाँलाई एउटा वृद्ध भत्ता दिनको लागि मैले आफ्नो तर्फबाट उहाँलाई 1,000 गरेर वृद्ध भत्ता दिएको छु अब नेक्स्ट मन्थ देखि उहाँलाई 1,500 रुपैयाँ हर महिना उहाँलाई म दिनेछु समष्टिको कमिटीले उहाँको टोटल बायोडाटाहरु टाडाहरु रेडी गरेर चाहिँ उहाँलाई प्रत्येक मन्थले उहाँको कोषमा 1,500 रुपैयाँ गरेर दिने एउटा प्रथा बनाइदिएको छु अब आजदेखि सुरु भएका छन् र यो सुरु यो टप्पर भेलीमा मात्र होइन अब यो लेबुङ भेलीमा पनि हुन्छन् लेबुङ आज बदमताम समष्टिमा पनि हुन्छन् फुपसिङ आज पाङदम समष्टिमा पनि हुन्छन् सदरवानका दाजुभाइ दिदीबहिनी पनि धेरै संख्यामा यहाँ आउनु भएका छन् उहाँको समष्टिमा पनि हुन्छन् अनि यो यस्तो प्रकारको प्रथा आज कर्सियङको 14 तारिकको मिटिङमा पनि आज 10 समाज समष्टिलाई सम्मानित गरेका हुन्छौँ 10 समष्टिका प्रत्येक 50 जना आज वृद्ध भत्ताहरूलाई आज हामीले दिने एउटा कोष तयारी पारेका छौँ त्यो आधारमा दिएको टोटल दार्जिलिङ कालिम्पोङ कर्सियङ मिरिक तराई डुवर्समा यस्तो प्रकारले मेरो बाउआमालाई मेरो बाजे बोजूलाई आज अन्तिम सारा आज मैले केही दिन सकेँ भने भोलिको दिनमा उहाँले मलाई आशीर्वाद दिनुहुन्छ यो आधारमा उहाँलाई मैले एउटा सम्मान र इज्जत गर्न उपरान्त कति दिन राजनीतिमा आज बाँच्छोला तर म बाँचिन्जालसम्म मेरो यहाँ मेरो बुढाबुढीहरू आज मेरो गरिबी जनता आज भोको बस्नु हुँदैन नाङ्गो बस्नु हुँदैन अब तिम्रो गार्जेन आयो यो जग्गामा अब तिम्रो बाउ आएको छ तिम्रो आमा आएको छ तपाईँ भोको भएर हिँड्नु हुँदैन दिल्लीमा बस्दाखेरि पनि मैले यहाँ रिलिफको सामान पठाएँ विस्थापित जिन्दगी हुँदाखेरि मैले दिल्लीबाट पनि आज भनेर आज मैले रिलिफको सामान पठाउन सकेँ अब तपाईँको दाजु तपाईँको बाउ तपाईँको आमा तपाईँको काका मामा बुझै तपाईँको घर आँगनमा आएको छन् अनि मैले तपाईँलाई हेर्नु लुला रङ्गला खाना अन्दाले पनि नसोच्नु कि मेरो कोही छैन मेरो केही छैन आइसो भनेर नसोच्नु तिम्रो गार्जेन आज यहाँ आएको छ लुला र आज खुट्टा दिने काम गरेको छु अन्नालाई आँखा दिने काम गरेको छु यो भिजन विमल गुरुङको हो यो भिजन आज मेरो उद्देश्य हो मैले आज यो धरतीलाई आज ग्रहण गरेर आफ्नो जातिको लडाइँ लडेर आज हिँड्दैछु भने यो जातिको लडाइँ लड्दाखेरि मेरो यो धरतीमा बस्ने सम्पूर्ण गोर्खे जातिको मेरो आमा बाबाहरू छोरा छोरीलाई आज हेर्ने कर्तव्य रहन्छ त्यो आधारमा आज मैले 3.5 वर्ष विस्थापित हुँदाखेरि मैले कहिले पनि भुलिने चेष्टा गरिनँ हो जनताले मलाई कयौँ कता भुलिने चेष्टा गर्यो होला कयौँ झोडाको कुराले गर्दाखेरि नालाको कुराले गर्दा कम्युनिटी हलको कुराले गर्दाखेरि तपाईँले मलाई भुलिनुभयो होला तर विमल गुरुङले कहिले पनि भुलेको छैन विशेष गरी अब मेन कुरो चाहिँ आज यहाँ मिटिङ गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो विस्थापितहरू जो थियो यो बेलीको अनि उहाँहरूको सम्वर्धना थियो अनि जेलबन्दीको सम्वर्धना अनि हाम्रा जति पनि अब वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरूलाई एउटा वृद्ध भत्ताको 3 वर्ष अगाडि हामीले दिन्थ्यौँ तर दिनु पाएको थिएनौँ र आज यहीँबाट हामीले सुरु गरेको छौँ वृद्ध भत्ता दिनुलाई र यो एउटा कार्यक्रम थियो र पोलिटिकल उयो त त्यस्तो त छैन हामीले यो एउटा हाम्रो विस्थापित परिवारलाई सम्मानित गर्नको लागि जेलबन्दीलाई अनि हाम्रो जति पनि वृद्ध अवस्थामा रहेको उहाँहरूको कार्यक्रम थियो म कन्टिन्यू गर्छु मैले पहिला पनि गरेको हुँ र अहिले पनि म एकदमै म यहाँ आएँ अनि म त्यो आमा बाबालाई हेर्न चाहन्छु जसको चाहिँ एकदमै उहाँहरूको बुढेसकालको अवस्थामा उहाँलाई केही एउटा दबाई पानी अथवा केही पनि सानो चिजहरू किनेर केही खानुको लागि होइन त्यो एउटा 1,500 भए पनि उहाँले केही गर्न सक्छ भन्ने कुरामा म त्यो त एकदमै मेरो आत्माबाट निस्केका कुराहरू हो म गर्छु यो हेर्नुहोस् मेन कुरो चाहिँ मान्छेलाई मैले 2007 भन्दा पनि अगाडि है म काउन्सिलर हुँदाखेरि मेरो एउटा प्रथा हो म जति पनि गरिब दुखीहरूलाई हेर्ने चाहे नालामा झोडामा एउटा सानो पत्ता उठाएर पनि उहाँहरूले बडाल कुडाल गरेर उहाँहरूले
एउटा केही न केही राहत पाउँथ्यो बुझे नि 3,000-4,000 उहाँले पाउँथ्यो तर यो 3 वर्षमा केही पनि पाउन सकेनन् ती साह्रो भयो कि उहाँले घरको चुल्हा जलाउन सकेनन् र यो विषयहरूमा कसैले हेरिदिएनन् र म चाहन्छु मेरो आमा बाबाको एउटा जुन एउटा सपना छ यो चिज छ यसको लागि हाम्रो कमसेकम 100 जना हाम्रो बेकारी भाइ बहिनीहरूले जो चाहिँ एकदमै केही छैन 4,000 भए पनि उनीहरूले पाएर उनीहरूको घर चुल्हा जल्न सकोस् यो एउटा मेरो कन्सेप्ट म मात्रै गाडीमा हिँडेर मात्रै खानपिन खाएर है मजामस्ती गरेर हुँदैन मैले प्रत्येक गाउँघरको क्षेत्रको हाम्रो बाबुआमाहरू हाम्रो बेकारी भाइ बहिनीहरूको विषयलाई हेर्नुपर्छ आज मेरो भाइ बहिनी ड्रग्सहरू खाएर नराम्रो कुरो खाएर यति साह्रो भङ्गालिसकेका छन् यो सबै कुरो चाहिँ बिचरा फ्रस्ट्रेसन भएर हो र यो फ्रस्ट्रेसनबाट रोक्नु भने चाहिँ हामीले रोजगारको बाटो निकाल्नै पर्छ अनि म आश्वासन दिएर चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मात्र राजनीति गर्न चाहन्छु म प्र्याक्टिकल मान्छे हो म प्र्याक्टिकल गर्न चाहन्छु चाहे मबाट मैले जहाँबाट ऋणपान गरेर होस् चाहे मैले करङ बेच्नुपर्छ भने म बेच्छु तर म उहाँलाई खुवाउने चेष्टा गरेको हुन्छु यो एउटा मेरो कन्सेप्ट हो यो होइन अन्य समष्टिलाई पनि म केही उयसभित्रमा म काम गर्छु जस्तै वृद्ध भत्ताको त म जस्तै कालिम्पोङमा 14 खरसाङमा 14 तारिक प्रोग्राम छ 14 तारिक नै म 10 वटा समष्टिको त्यहाँनिर सम्पूर्ण वृद्ध भत्ताको कार्यक्रमहरू गर्छु अनि हामी त्यो क्षेत्रमा पनि जो गरिब दुःखी एकदमै त्यो अब केही छैन इन्कम सोर्सै छैन उहाँहरूको पनि यो कतिवटा विषयहरूलाई लिएर हामी काम गर्छौँ विशेष गरी भाइ यो दार्जिलिङ च्यानलमा आज तपाईँहरूले प्रेस मिडियाबाट खिचिरहनु भएको छ है र भाइहरूलाई त हामीले कुनै प्रकारको यसरी रिपोर्ट दिएको छैन अनि भाइहरूकोबाट निक्लेको पनि कुरा होइन यो नेपालबाट निक्लेको कुरा हो अनि नेपालबाट निक्लेको कुरा हो भने यो चिजलाई चाहिँ नेपाल प्रशासनले नेपालको कानुनले यो चिजलाई हेर्नुपर्छ अनि म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने जो चिज निक्ल्यो हगि जो चिज आज ब्रोडकास्ट भयो हामीले गोर्खा जनमुक्ति मोर्चाले हामीले ब्रोडकास्ट गरेका कुराहरू होइनन् यो कुरा चाहिँ अब मिडियाद्वारा नेपालको मिडियाद्वारा ब्रोडकास्ट भएका कुराहरू अनि हामी उहाँ आज जुन व्यक्तिहरूले चाहिँ आज हामीलाई दोषारोपण लाउँछ उहाँहरूलाई पनि म भन्न चाहन्छु हजुरहरूले पनि याद गर्नुपर्छ जो व्यक्ति चाहिँ खरसाङको प्रागनबाट नेपाल पसिएपछि नेपाल पसेर चाहिँ उहाँ दुबई गएको प्रमाण छ नि त उहाँ गएर काम गरेको 3 वर्ष 2 वर्ष काम गरेको प्रमाण हामी उहाँलाई यति मात्रै भन्न चाहन्छौँ कि उहाँले जुन दुबईमा जानुभयो दुबईमा जानुको मेन जुन एउटा भिसाको कुरा छ पासपोर्टको कुरा छ त हामी उहाँलाई एउटै मात्रै क्वेसन गर्न चाहन्छौँ उहाँ नेपालको पासपोर्टबाट गएको हो कि इन्डियाको पासपोर्टबाट गएको त्यो चाहिँ प्रमाणित गरोस् न यत्रो आवाज उठ्छ भने यत्रो प्रेस मिडियामा आउँदैछ भने यो चाहिँ उसले जवाब दिनु पऱ्यो नि उहाँ चाहिँ दुबई गएकै हो नि त उसले गएको छुइनँ भनेर भन्नु सक्दैन नि त हगि अनि उहाँले चाहिँ त्यो प्रमाणित गर्नु पऱ्यो कि म दुबई चाहिँ इन्डियन सर्टिफिकेट पासपोर्टबाट गएको इन्डियन सिटिजनबाट गएको भनेर प्रमाणित गर्नु पऱ्यो नि अनि त्यो भयो भने त सकिगयो त कुरा र यस्तो विवाद पनि आउँथेन र आज नेपालको पासपोर्ट आएर जुन प्रकारको विवादपूर्ण कुरा हुँदैछ नि यो कुरो चाहिँ अब हामीले पनि क्वेसन गर्ने कुरै हो यसको क्वेसनमा उहाँले एन्सर दिनैपर्छ र हामी पनि भन्छौँ पार्टीको तर्फबाट उहाँ चाहिँ प्लिज हामी एउटा उहाँ एउटा जिटिएको चिफ एक्जिक्युटिभ अनि त्योभन्दा अगाडि हगि जिटिएको पिएचसी डिपार्टमेन्टमा हामीले राखेका हो अनि त्यो राखेपछि अब हामीले त्यो जग्गामा राखिसकेपछि र आज जुन प्रकारको उहाँको एउटा विवादपूर्ण कुराहरू आयो यो विवादपूर्ण कुरा आउँदाखेरि चाहिँ हामीले पनि त्यसमा क्वेसन गर्ने कामै हो कि के हो यो चाहिँ भारत सरकार र नेपाल सरकारको आम्ने सामने बसेर यसलाई डिस्कस गर के हो खुलासा गर बुझ्यो नि डुएल सर्टिफिकेटमा आज हाम्रो मणिकुमार सुब्बालाई कस्तो प्रकारको उयो गर्यो बुझेन उहाँप्रति कति डरलाग्दो लाम्छन लाग्यो उहाँ लास्टमा त्यो इस्युले गर्दा मर्न पनि पऱ्यो हगि यस्तो स्थितिहरू उहाँले भोग्नु पऱ्यो कयौँ हाम्रो हाम्रो लिडर्सहरूले यो चिजहरू भोग्नु पऱ्यो अनि हामी आज हामीलाई बार बार विदेशी हो भन्ने कुरा लाम्छन लाग्छ हगि अनि यो विदेशीको लाम्छन लाउनुको मेन कारणै यही चिजहरू हुन्छ कि आज फटक फटक हगि कि नेपालको सर्टिफिकेट हो चाहे नक्कली होस् चाहे अरिजिनल हो आउँछ आउँदाखेरि चाहिँ यो प्रकारको कुराहरू आउँदा चाहिँ हामीलाई विदेशी भन्ने कुरा अब यो विषय चाहिँ अब हामीले चाहिँ बोकिरहनु पर्ने यो चिज चाहिँ अब खुलासा गर न
गएको भने गएको भन, होइन नेपालबाट को सिटिजन, नेपालको सिटिजनबाट खुलासा गर, इन्डियन सिटिजन इन्डियन सिटिजन गएको भने खुलासा गर, सकिएको त कुरा, यसलाई किन विवाद पार्ने हो, हामी यही भन्न चाहन्छौँ। अनि दाजु तपाईँले कुरा राख्नुभयो कि आबुसो बिजेपीले पहाडमा सम्भाषण गर्नु दिनु हुँदैन, उनीहरूलाई सभा गर्नु दिनु हुँदैन र राजीव विष्ट पनि आउनु दिनु हुँदैन भन्ने तपाईँले कुरा राख्नुभयो है, र रोक्नुपर्छ भन्ने कुरा, यो रोक्ने र गर्नु नदिने कुरोले के फेरि पहाडमा अशान्ति हुँदैन? गणतान्त्रिक हो, गणतान्त्रिक कुरा, जसले मलाई 12 वर्षसम्म तड पायो, जसले चाहिँ मेरो एरियामा आज मोदी जस्तो मान्छेले 11 जात गोष्ठीको घोषणा गरे, गोर्खाका समस्या मेरो सपना, मेरा सपना, म यस सपनाको पुरा गरौँगा भनेर भन्यो, त्यो घोषणा गरेको यत्रो वर्ष बितेर पनि एउटा काँटी धरि ठोकेन। अनि यो हुँदाखेरि चाहिँ आज हामीले एनपी जिताउनुको उद्देश्य अघि त्यसको एउटा मेन थिम हुन्छ नि, त्यो थिम आज पुरा हुन सकेन भने हामी क्वेसन गर्नु त पाएँ नि त, उनीहरूको सभामा गएर क्वेसन गर्नु त पाएँ नि त, तिमीले आज केही गर्न सकेको छैनौ, काँटी धरि ठोक्न सकेको छैनौ, र तिमीले आज देऊ न त हामीलाई 11 जात गोष्ठी, अन्त भोट माग, त्यो त वचन दिएको हो नि त। राजु विष्ट पनि आज महाकालको अगाडि तल चौरासँग अब म गोर्खाल्यान्ड लिएर आउँछु पाहाडमा आयो भने भनेर भनेको होइन भाइ, अब म पक्का गोर्खाल्यान्ड 11 जात गोष्ठी नै गोर्खाल्यान्ड लिएर आउँछु भनेको, खोइ त अन्त बुझ्यो नि, यो चिजहरू त प्रश्न गर्नु पाएँ नि हो, हामी झगडा गर्नुको मुडमा होइन नि, हामी झगडा गर्दैनौँ नि, हामी राम्रोसँगले तपाईँले प्लिज प्लिज तपाईँलाई रिक्वेस्ट छ, तपाईँहरूको जुन प्रकारको जुन एउटा नीति निर्धारण हेऱ्यौँ र नीति निर्धारणमा चाहिँ गोर्खाको निम्ति चाहिँ कुनै प्रकारको सहानुभूति भने छैन, आज गोर्खालाई नै मास्ने काम तपाईँले गर्नुहुँदैछ। त्यसको कारण एउटा के हो भने आज गोर्खा फौज, जुन चाहिँ गोर्खा फौजमा आज अरू कम्युनिटी अरू जातिलाई उहाँलाई नियुक्त दिएर एउटा सर्भिस दिने काम हुँदैछ, गोर्खा फौजको आफ्नै स्टार्टर छ, आफ्नै महत्त्व छ, त्यो गोर्खा फौजलाई आज आर्मीमा देश विदेशमा पनि आज गोर्खा फौज भनेर मान्छ हगि, त्यसलाई आज मास्ने काम चाहिँ भारतीय जनता पार्टीको सरकारले गर्दैछ नि त हो कि, अरू अरू बिहारी रेजिमेन्टमा पन्जाबी रेजिमेन्टमा गोर्खा रेजिमेन्ट हाल भन्दा मान्छ उनीहरू, बिहारी रेजिमेन्टमा पन्जाबीमा हाल भन्दा मान्छ, तर गोर्खालाई चाहिँ किन अत्याचार गरेको, गोर्खा फौजमा चाहिँ फेरि किन चाहिँ अन्य जातिहरूलाई हाल्ने प्रयास गर्दैछ, फेरि के हामीलाई मास्ने काम गर्छ, यही कुरोहरू चाहिँ आज हामीलाई नपस्ने कुराहरू हुँदैछ नि त, र हामीलाई त 11 जात गोष्ठी त अब जो परै जाओस्, पर्मनेन्ट पोलिटिकल छलो त परै जाओस्, त्यो सँगसँगै एनआरसीलाई लगाएर आज हामीलाई छिन्न भिन्ने काम गर्ने गर्दछ, त्यो सँगसँगै अब आयो अर्को हाम्रो गोर्खा फौजमाथि आज उहाँले जुन प्रकारको एउटा षड्यन्त्र गरेर गोर्खा फौजलाई नै तस नस गर्ने काम गर्दैछ, यो चिज भइरहेछ, त्यसले गर्दा हामी यो चिज त क्वेसन गर्नु पायौँ नि त, हामी भन्नु पायो राजु विष्ट आउँदाखेरि, विजय वर्गीय आउँदाखेरि, यहाँ मिटिङ बिजेपीले राख्छ भने भोट माग्ने कुरा, भोट कुन चाहिँ आधारमा माग्छ तिमीले, भोट माग्नुको उद्देश्य के हो, भोट माग्नुको कारण के हो, भोट यति बिघ्न हामीले 15 वर्ष तिमीलाई भोट हाल्यौँ, भोट 15 वर्ष तिमीलाई हाल्दाखेरि तिमीले दिएको चाहिँ प्रुफ गर नि त, अगर दिएको प्रुफ गर्छ भने आज जिटिए बन्यो त कङ्ग्रेसको टाइममा बन्यो, डिजेसी बन्यो त कङ्ग्रेसको टाइममा, भाषाले मान्यता दियो त कङ्ग्रेसको टाइममा दियो, तर तिमीले दिएको चाहिँ प्रमाण गर नि त, अगर तिमीले दिएको प्रमाण छैन भने तिमीले भोट माग्ने पनि अधिकार छ, यो चिज हामी भन्छ। हामीले अलरेडी भनिसकेका छौँ, कोर्टमा छ यो म्याटर, हामी दिइ पनि सकेका छौँ। अब हेर्नुहोस् यो चिजमा यो डुएल सर्टिफिकेटको कुरा आउँछ, जुन व्यक्ति चाहिँ डुएल सर्टिफिकेट लिएर आज राजनीति गर्छ त्यो व्यक्तिले मेरो झन्डा चलाउँदैछ, त्यो झन्डा चलाउने अधिकार छैन उसको, त्यो माथि पनि हामी केस गर्छौँ नि, त्यो माथि पनि केस गर्छौँ नि हामी, अब त कुरा आयो नि त, अब गर्छौँ नि हामी बिचमा, बुझ्यो नि, गर्ने नि। र आज जुन प्रकारले उहाँहरूले एउटा मेरो पार्टीको झन्डा चोरेर होइन उनीहरूले राजनीति आँट छ भने, उसकोमा क्षमता छ भने, उनीहरूको पैसा त प्रशस्त छ, करप्सन गरेको पैसा, यति डरलाग्दो धाँधली गरेको पैसा छ, स्कुलको टिचरको पैसादेखिको लिएर अघि यहाँ आएको बाटोघाटोको करोडौँ करोडौँ रुपियाँ एउटा व्यक्तिमा नभनेको पनि, आज विनय तामाङको उपरमा पैसा नभनेको पनि 50 करोडदेखिको माथिल्लो लेभलमा उसकोमा पैसा छ, अनि थाकोमा त अब 300-400 करोड रुपियाँको त उसको त एकदमै पैसा उहाँले सुरक्षा गरेर राखेको छ। आज नेपालको प्रत्येक एरियामा उहाँको प्रपर्टी हेर्नुहोस्, उसको भेनाको घरबारमा गएर हेर्नुहोस् तपाईँले, उहाँको शाखा सन्तानको हेर्नुहोस् त्यहाँ गएर, अघि हामी त त्यो एरियामा त विस्थापित जिन्दगी हेर्दा त उनीहरूको घरबार त डुलेको हो नि त, हामी टाढैबाट पनि हेरेको नि त, एउटा सब इन्जिनियर एसिस्टेन्ट इन्जिनियर गर्ने मान्छेको ताजमहल जस्तो घर हुन्छ, यस्तो राम्रो राम्रो चिजहरू त्यहाँनिर हुन्छ,
र यो जम्मै आज यहाँको गरिब दुखीको पैसाहरु आज त्यहाँ इन्भेस्ट हुँदैछ वेयर इन्भेस्ट हुँदैछ अन्त यो चीजहरु चाहिँ आज हाम्रो सिधा सादा भाइहरुले जानै छैन दुई पैसामा राजनीति हुँदैछ यो चीजहरु चाहिँ अब बन्द हुन्छ एउटा प्रश्न आगामी चुनावमा तपाईहरुले पनि टीएमसीलाई सघाउनुहुन्छ र विवेक घिमिरेले पनि टीएमसीलाई सघाउनुहुन्छ है अनि केही मञ्च साझा गर्ने केही स्थिति भयो भने तपाईहरुले के मैले अघि पनि मलाई भनेका थिए टीएमसीको तर्फबाट भनेको थिए कि अब मिलेर काम गर्नुपर्छ भन्ने कुराहरू राखे मैले भने म ममता ब्यानर्जीसँग मिल्न सक्छु तर विनय र अनिससँग मिल्न सक्दिनँ किन जाति बेच्ने मान्छेलाई आफ्नो आमा बेच्ने माटो बेच्ने मान्छेलाईसँग त म मिल्न सक्दिनँ बुझ्यो नि अनि अब यहाँ चाहिँ के रहन्छ भने अब टिएमसीले पनि दुईवटा बाटो रोज्नु हुँदैन एउटै बाटो रोज्नु एउटै बाटो बुझ्यो नि र हामी भन्छौँ हामी आज यहाँ आएको छौँ भने चाहिँ दार्जिलिङ कालिम्पोङ कर्सेकको सिटलाई लिएर आएको होइन हामी तराई डुवर्सको नबनेको पनि पहाड सबै लगाएर 17-18 सिटमा हामी एउटा त्यसमा हामी दावेदार गर्छौँ त्यसले गर्दा हामी त्यो आधारमा आएको छौँ हामी वचन दिएपछि वचनको बद्ध छौँ हामी गर्छौँ भनेर त्यो प्रेडिक्ट गरेर क्या त आई एम द मिनिस्टर अफ द हिल म चाहिँ मिनिस्टर हो यो हिलको अब आउने चुनावमा म मिनिस्टर भएर जान्छु भनेर प्रेडिक्ट गरेको मैले भनेर 56,000 भोटले आफ्नै एरियामा 87 भोट पाउने त राजनीति गरेको होइन हामीले बुझ्यो नि 4.5 लाख भोटले हार्यो उसले लाखौँ भोटले जित्छ भनेर त्यस्तो प्रेडिक्ट गर्ने म त प्रेडिक्ट होइन म त फ्याक्ट भन्दैछु ममता ब्यानर्जी सरकारमा 110% आउँछ हो 70-80 को बिचमा भारतीय जनता पार्टी आउँछ त्यहाँबाट माथि आउन सक्दैन बुझ्यो नि आउन सक्दैन त्यसले गर्दाखेरि आज हो हिजोको जस्तो जनमतमा नआउँला ममता ब्यानर्जी हो 160-165 बिचमा आउँछ हाम्रो पुरा कोसिस छ हामी पुरा हामी लागिपरेको छौँ अब मेरो प्रायः प्रायः 15 दिन जस्तो मेरो तराई र डुवर्सको भ्रमण छ पुरा खटेको हुन्छु मिहिनेत गरेको हुन्छु किनभने मेरो 6-7 ठुल्ठुलो जनसभा छ जसमा चाहिँ 50,000-60,000 मान्छेलाई म कट्ठा पार्दैछु र म चाहन्छु यो सबै कुरालाई लिएर म राजनीति म यो यहाँ आएर मलाई चियरको राजनीति छैन म जिटिएमा थुकेको थुक चाटेर म राजनीति गर्न चाहेको होइन म बुझेँ नि म त अबको व्यवस्था पर्मनेन्ट पोलिटिकल सल्युसनको व्यवस्था के रहन्छ त त्यसमा म इलेक्टेड भएर नि भोट जितेर पनि जान्छु त म त त्यस्तो व्यक्ति पो म त्यो रालचु भन्ने व्यक्ति होइन हामीले अलरेडी भनिसकेका छौँ कोर्टमा छ यो म्याटर हामी दिइ पनि सकेका छौँ अब हेर्नुहोस् यो चिजमा यो डुएल सर्टिफिकेटको कुरा आउँछ जुन व्यक्ति चाहिँ डुएल सर्टिफिकेट लिएर आज राजनीति गर्छ त्यो व्यक्तिले मेरो झन्डा चलाउँदैछ त्यो झन्डा चलाउने अधिकार छैन उसको त्यो माथि पनि हामी केस गर्छौँ नि त्यो माथि पनि केस गर्छौँ नि हामी अब त कुरा आयो नि त अब गर्छौँ नि हामी बिचमा बुझ्यो नि गर्ने नि र आज जुन प्रकारले उहाँहरूले एउटा मेरो पार्टीको झन्डा चोरेर होइन उनीहरूले राजनीति आँट छ भने उसकोमा क्षमता छ भने उनीहरूको पैसा त प्रशस्त छ करप्सन गरेको पैसा यति डरलाग्दो धाँधली गरेको पैसा छ स्कुलको टिचरको पैसादेखिको लिएर अघि यहाँ आएको बाटोघाटोको करोडौँ रुपियाँ एउटा व्यक्तिमा नभनेको पनि आज विनय तामाङको उपरमा पैसा नभनेको पनि 50 करोडदेखिको माथिल्लो लेभलमा उसकोमा पैसा छ अनि थाकोमा त अब 300-400 करोड रुपियाँको त उसको त एकदमै पैसा उहाँले सुरक्षा गरेर राखेको छ आज नेपालको प्रत्येक एरियामा उहाँको प्रोपर्टी हेर्नुहोस् उसको भेनाको घरबारमा गएर हेर्नुहोस् तपाईँले उहाँको शाखा सन्तानको हेर्नुहोस् त्यहाँ गएर अघि हामी त त्यो एरियामा त बिस्तारै जिन्दगी हेर्दा त उनीहरूको घरबार त डुलेको हो नि त हामी टाढैबाट पनि हेरेको नि त एउटा सब इन्जिनियर एसिस्टेन्ट इन्जिनियर गर्ने मान्छेको ताजमहल जस्तो घर हुन्छ यस्तो राम्रो राम्रो चिजहरू त्यहाँनिर हुन्छ र यो जम्मै आज यहाँको गरिब दुखीको पैसाहरू आज त्यहाँ इन्भेस्ट हुँदैछ वेयर इन्भेस्ट हुँदैछ अन्त यो चिजहरू चाहिँ आज हाम्रो सिधा सादा भाइहरूले जानेको छैन दुई पैसामा राजनीति हुँदैछ यो चिजहरू चाहिँ अब बन्द हुँदैछ एउटा प्रश्न आगामी चुनावमा तपाईँहरूले पनि टिएमसीलाई सघाउनुहुन्छ विवेक घिमिरेले पनि टिएमसीलाई सघाउनुहुन्छ है अनि केही मञ्च साझा गर्ने केही स्थिति भयो भने तपाईँहरू मैले अघि पनि मलाई भनेका थिएँ टिएमसीको तर्फबाट भनेको थिएँ कि अब मिलेर काम गर्नुपर्छ भन्ने कुराहरू राखेँ मैले भने म ममता ब्यानर्जीसँग मिल्न सक्छु तर विनय र अनिससँग मिल्न सक्दिनँ किन जाति बेच्ने मान्छेलाई
आफ्नो आमा बेच्ने माटो बेच्ने मान्छेलाई मात्रै म मिल्न सक्दिनँ, बुझ्यो नि। अनि अब यहाँ चाहिँ के रहन्छ भने अब टिएमसीले पनि दुईवटा बाटो रोज्नु हुँदैन, एउटै बाटो रोज्नु, एउटै बाटो, बुझ्यो नि। र हामी भन्छौँ, हामी आज यहाँ आएको छौँ भने चाहिँ दार्जिलिङ कालिम्पोङ कर्सेकको सिटलाई लिएर आएको होइन, हामी तराई डुवर्सको नभनेको पनि पहाड सबै लगाएर 17-18 सिटमा हामी एउटा त्यसमा हामी दावेदार गर्छौँ। त्यसले गर्दा हामी त्यो आधारमा आएको छौँ, हामी वचन दिएपछि वचनको बद्ध छौँ, हामी गर्छौँ भनेर त्यो प्रेडिक्ट गरेर क्या त। आई एम द मिनिस्टर अफ द हिल, म चाहिँ मिनिस्टर हो यो हिलको, अब आउने चुनावमा म मिनिस्टर भएर जान्छु भनेर प्रेडिक्ट गरेको मैले भनेर 56,000 भोटले आफ्नै एरियामा 87 भोट पाउने त राजनीति गरेको होइन हामीले, बुझ्यो नि। 4.5 लाख भोटले हार्यो उसले, लाखौँ भोटले जित्छ भने त्यस्तो प्रेडिक्ट गर्ने, म त प्रेडिक्ट होइन, म त फ्याक्ट भन्दैछु। ममता ब्यानर्जी सरकारमा 110% आउँछ हो, 70-80 को बिचमा भारतीय जनता पार्टी आउँछ, त्यहाँबाट माथि आउन सक्दैन, बुझ्यो नि, आउन सक्दैन। त्यसले गर्दाखेरि आज हो हिजोको जस्तो जनमतमा नआउँला ममता ब्यानर्जी हो, 160-165 को बिचमा आउँछ। हाम्रो पुरा कोसिस छ, पुरा कोसिस छ, हामी लागिपरेको छौँ। अब मेरो प्रायः 15 दिन जस्तो मेरो तराई र डुवर्सको भ्रमण छ, पुरा खटेको हुन्छु, मिहिनेत गरेको हुन्छु, किनभने मेरो 6-7 ठुल्ठुलो जनसभा छ जसमा चाहिँ 50,000-60,000 मान्छेलाई म इकट्ठा पार्दैछु। र म चाहन्छु यो सबै कुरालाई लिएर म राजनीति, म यो यहाँ आएर मलाई चियरको राजनीति छैन, म जिटिएमा थुकेको थुक चाटेर म राजनीति गर्न चाहेको होइन, म बुझेँ नि। म त अबको व्यवस्था पर्मनेन्ट पोलिटिकल सल्युसनको व्यवस्था के रहन्छ त, त्यसमा म इलेक्टेड भएर नि भोट जितेर पो जान्छु त, म त त्यस्तो व्यक्ति पो, म त्यो रालचु अनि व्यक्ति होइन। अघि तपाईँले के अरे अशान्तिको कुरा गर्नुभयो है, त्यो है बदामताम लेबुङ समष्टिमा जुन चाहिँ एउटा काण्ड भयो, सायद तपाईँले पनि हेर्नु भने हिजो तपाईँको फोटो लगाएर प्रचार प्रसार पनि गरियो, तपाईँ आएपछि पहाडमा अशान्ति सुरु भयो भन्ने है, र त्यसमा पनि तपाईँहरूलाई नै दोष अर्पण लगाएको छ कि तपाईँकै पक्षकोहरूले त्यहाँ हातपात गरेको त्यो कार्यहरू गरेको भन्नुमा उहाँको भनाइ थियो, यसमा तपाईँ के भन्नुहुन्छ? एउटा कुरो चाहिँ के हो भने अहिले उनीहरूको कन्सेप्ट चाहिँ के छ भने कसरी चाहिँ झगडा लगाऊ, झगडा कसरी फैलाउँ। हाम्रो आज तपाईँले यहाँ देख्नुभयो नि हो, हाम्रो युथ केटाहरू कसै पनि माथेर बसेका छैन, बुझ्यो नि। अहिले उहाँहरूको मिटिङ होस्, त्यो मिटिङ भयो चाहिँ 12 बजी उता टर माथेर हिँड्छ, अनि उनीहरूलाई त्यो एउटा भनेकै हुन्छ क्या, कि अब चाहिँ कसैलाई यहाँ डिस्टर्ब गर्नु र अब यहाँबाट हटाउनुलाई, अब यहाँनिर चाहिँ मान्छेलाई एग्रेसिभ पार्नुलाई चाहिँ अब यहाँनिर अशान्ति गर्नुपर्छ, अनि त्यो पोल चाहिँ अब विमल गुरुङलाई जाओस् भन्छ है, हामी बुझ्छौँ नि। मेरो केही दिन अगाडि मेरो अफिस आएर राति 12-1 बजी मेरो के अरे तल गाडी राख्ने पार्किङमा है गेट तोडिदियो, हामीले केही भनेनौँ, किन उनीहरू झगडा गर्न आएको। अनि हाम्रो बाटोघाटोमा ओहोरदोहोर गर्दाखेरि पुरा मुख छाड्दै हिँड्छ, अब यही एरियातिर पनि पुरा मुख छाड्दै हिँड्छ है, र हाम्रो भाइ बहिनीलाई मैले झगडा गर्नु भनेर आदेश दिएको छु, उहाँलाई एकदम शान्तिमय बनाएर राख्नु भनेर भनेको छु। त्यसले गर्दाखेरि आज उहाँले त्यस्तो प्रकारको झगडाहरू गरेर एउटा अशान्ति पार्ने काम गर्छ, जुन प्रकारले आज बदमताममा भइरहेको घटनाहरू यो उहाँहरूकै एउटा उहाँहरूले नै क्रिएट गरेका चिज हो, र आज गोर्खा जनमुक्ति मोर्चा हामीलाई लगाइरहेका छन्। अब जुन व्यक्तिको चाहिँ झन्डै छैन, जुन व्यक्तिको चाहिँ एउटा आधारै छैन, जुन व्यक्ति चाहिँ संविधानै छैन, आचार संहितै छैन, त्यो व्यक्तिले चाहिँ आज हामीलाई दोषारोपण लाउनु सक्दैन नि होइन। हामी त क्वेसन गर्छौँ नि उहाँहरूलाई, तिम्रो झन्डाको एउटा आचार संहितालाई के भन्छ देखाउन, संविधानले के भन्छ देखाउन, यो त हाम्रो संविधान हो, हाम्रो आचार संहिता, तिम्रो आफ्नो आचार संहिता देखाऊ होइन। र आज जुन प्रकारले एउटा झै झगडा गर्ने क्रिएट गर्ने काम गरिरहेछ, हामीलाई फल्स इलिगेसन लगाएर फेरि पनि विमल गुरुङ आएर चाहिँ अशान्ति गर्दछ, अशान्ति गर्ने त मेरो मुडै छैन, बुझ्यो नि। अशान्ति गर्ने मेरो मुड भएको भए म यसरी मिलेर आउनै थिएन। र आज मलाई एउटा नराम्रो पार्नुलाई जुन व्यक्तिले जाति बेचेर आफ्नो आमालाई बेचेर राजनीति गर्छ नि, आफ्नो मागी खाने भाँडो गर्दछ नि, त्यो व्यक्तिहरूलाई चाहिँ मेरो क्वेसन छ कि तिमीले अहिलेसम्म चाहिँ कुन आधारमा चाहिँ काम गर्दैछौ, त्यो चाहिँ प्रमाण गर न मलाई। म 3 वर्षको विस्थापित दिएँ, विस्थापित दिँदाखेरि म कुन आधारमा विस्थापित हुनु पऱ्यो त्यो चाहिँ त्यो कुरा पनि खुलासा गर न। मैले खानु नपाएर होइन त, मैले ऐस आराम गर्नु त होइन नि, म त ऐस आराम गर्नु त म त राजा जस्तो बसेको मान्छे हो नि,
यो जग्गामा त हैन राजा जस्तो भएको मान्छे नि तर आज म भिखारी जस्तो भएर म डुल्नु पर्यो घुम्नु पर्यो त्यो स्थिति त मैले जातिको लागि लड्दा हो नि र मैले मेरो आमालाई बेचेर त होइन नि त्यसले गर्दा यो चिजहरूलाई आज उसनाको हातबाट सत्ताको अब चाबी खस्किँदैछ अब जानेवाला छ त्यसले गर्दाखेरि यो अन्तमा यिनीहरूले यस्तै प्रकारको राजनीति गर्छ तर यो माथि एकदमै म खण्डन गर्छु यो जुन प्रकारले जुन व्यक्तिले आज यो कुनै षड्यन्त्र पनि हुनसक्छ कुनै षड्यन्त्र पनि हुनसक्छ ऊ माथि जुन अब हाम्रो स्पोर्ट्स पर्सन बहिनी विनेता रोकाको पतिमाथि जुन प्रकारको हमला भयो यो चाहिँ एकदमै पुलिस प्रशासनलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ यो प्रकारको दिन दहाडे आज कानुनलाई हातमा लिएर राजनीति गर्दैछ यो चाहिँ छिटोभन्दा छिटो यसको यो चिजलाई चाहिँ निगरानी राखेर यसलाई पुरा छानबिन गरेको हुनुपर्छ यो चिज चाहिँ कहाँबाट चाहिँ प्रमोट हुँदैछ यो चिज चाहिँ कहाँबाट चाहिँ आज सुरुवात हुँदैछ किनभने आज स्पोर्ट्स पर्सन आज विनिता रोका भन्ने चाहिँ हाम्रो पार्टीको आज उसको हस्बेन्डलाई आज जुन प्रकारको जुन एउटा काण्ड गर्दैछ भने यो चाहिँ हामी एकदमै छिटो भन्दा छिटो पुलिस प्रशासनलाई हामी यसको रूपरेखा लिएर उहाँहरूले एकदम हामीलाई खुलासा गरेको हुनुपर्छ यही नै हामी रिक्वेस्ट गर्छौँ यसको पुरा खण्डन गर्छौँ हामी।